दर्शकबिन नमस्कार, जनाला टेलिभिजनमा यहाँलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र आज भने हामी सदाका दिनभन्दा अलिकति फरक विषयमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। सम्भवतः हामी धेरै विषयमा तपाईँहरू समक्ष विविध कुराकानीसहित उपस्थित हुने गर्दछौँ। समाजमा भए गरेका हरेक क्रियाकलापको प्रशंसा गर्ने ठाउँमा प्रशंसा र निकाल्नुपर्ने अथवा देखाउनुपर्ने विषयमा पनि युवावत कुराहरूमा तपाईँहरू समक्ष उपस्थित हुने गरिरहेका छौँ। आज हामी कर्णाली प्रदेशका प्रदेश सांसद बिरबहादुर साईसँग तपाईँहरू समक्ष उपस्थित भएका छौँ र उहाँले चाहिँ डोल्पाबाट जितेर अहिले कर्णाली प्रदेशको प्रदेश सांसद हुनुहुन्छ र विशेष गरेर डोल्पा जस्तो जिल्ला राष्ट्रबाट पनि अलिकति केही अलि परको दृष्टिले हेर्ने गरिन्छ र अहिले विशेष गरेर उहाँहरूले आफ्नो यो चुनावी बाचाहरू कसरी पुरा गर्दै हुनुहुन्छ इत्यादि कुरामा रहेर हामी कुराकानी छौँ। यहाँलाई स्वागत छ। धन्यवाद जनरल टेलिभिजन। डोल्पा जिल्ला म ख नम्बर प्रदेशबाट 2074 सालको चुनावमा विजय भइयो र अहिले त सन्चै छु। म काठमाडौँ आएको अहिले हिजो आएमा दुई दिन भयो। आफ्नो गृह जिल्ला जाने, गृह जिल्लामा चुनावी बाचा गरेका कुराहरूलाई अलिकति सुन्न, अलिकति पुरा गर्न जाँदै हुनुहुन्छ कि नि तपाईँ? म जब निर्वाचित भइसकेपछि जिल्लामा जाने मध्येमा डोल्पामा सबैभन्दा बढी मै होला। म सातपटक गएँ, र तत्काल चाहिँ यो हाम्रो डोल्पा जिल्ला अन्तर्गत मुर्केचुला गाउँपालिकामा असार 28 गते बाढी पहिरोले 11 जनाको चाहिँ मृत्यु भयो र हाम्रो 4 घर चाहिँ त्यहाँ क्षतिपूर्ति भएको छ र त्यहाँको धनमाल पनि क्षतिपूर्ति भयो र त्यहाँ अहिले बस्ती पनि एकदमै जोखिम अवस्थामा छ र त्यहाँ जुरुङ्गे पुल त्यहाँ बाढी लिएर त्यहाँका बासिन्दाहरू आवाजात पनि बन्द भएको छ र त्यहाँबाट हामी मुटकेचुल्लाबाट जेगदुल्ला जाने बाटोमा पनि त्यो बाटो अवरुद्ध भएको छ। त्यहाँ जेगदुल्ला माइक अहिले हाइड्रो पावरको लागि जेगदुल्ला हाइड्रो पावर 109 मेगावाटको हाइड्रो पावर सुरु त्यहीँबाट सुरु हुने हो। त्यस कारणले त्यहाँ अहिले चाहिँ एकवृद्धै अवरुद्ध भएको छ र त्यहाँ मुटकेचुल्ला गाउँपालिका 1-3 जनताहरू अहिले एकदमै पीडितमा छन् र कर्णाली प्रदेश सरकारले लगतै बाढी पहिरो जति आए तापनि, मौसम खराब भए तापनि हेलिकप्टर लिएर त्यहाँ राहत वितरण गर्न सफल भयो र त्यहाँ पीडितलाई चाहिँ गएर अहिले 14 पाल 30 एकजना एक घर परिवार बराबर 30 घर छिटो भएको थियो। 30 घरलाई भन्नाले अहिले मुर्केचोलामा जसरी गएको बाढीमा तपाईँहरू आफै पनि स्वयं पुग्नुभयो, मानवीय क्षति पनि 11 ज्यानको, बेपत्ता पनि के भयो कि त्यहाँको जानकारी चाहिँ के छ अलिकति बताइदिनु? बेपत्ता चाहिँ 7 बेपत्तै भएको छ अहिलेसम्म अनि 4 चाहिँ त्यो सब प्राप्त भयो र एकजना चाहिँ कालीबहादुर बोहरा भन्ने यो खानेपानी उपभोक्ता समिति भएर 5,55,000 रुपियाँ क्यासहित उहाँ बिमत्ता हुनुभएको छ र त्यो थुप्रै पत्ता लागेको छैन। थोरै त्यहाँ धन धेरै क्षति भएको मैले पति चाहिँ यहाँ त्यो पर्यटन तथा उद्योग मन्त्री नन्दसिंह बुढा र त्यहाँको सहनपति मानिने हाम्रो पद्मा कुमारी बोहरा लगायत हामी 3 चाहिँ गइयो। त्यहाँको चाहिँ अवस्था स्थिति एकदमै नाजुक अवस्था छ र अहिले तत्काल कर्णाली प्रदेशलाई हामीले जसको जानकारी गरेको छु र अब आउँदो बजेटमा पनि त्यहाँ मुर्केचुलालाई केही पारिथ्यो दिनुपर्छ भन्ने मैले मान्यता राखेको छु र त्यो तपाईँको क्षेत्र पर्छ कि पर्दैन? त्यो मेरो क्षेत्र पर्छ र डोल्पा जिल्ला एउटा भूगोलले साथ नदिएको जिल्ला पनि हो। हिजोबाटै चाहिँ गएर विकासको क्रममा पनि सङ्घीय सरकारले त्यो जिल्लालाई हिजो सङ्घीय सरकारले कर्णाली प्रदेशलाई अलिकति शौचालय व्यवहार हेरेको देखेको थिएँ मैले। अहिले पनि यसो हेर्दा मैले यो कर्णाली प्रदेश अन्तर्गत भूगोलको हिसाबले यो जिल्ला एकदमै ठुलो जिल्ला पनि हो र यसलाई मैले आज भर्खरै चाहिँ गएर यो सङ्घीय मन्त्रालयको चाहिँ योजना हेर्दाखेरिमा जाजरकोट डोल्पा दो मर्मिला भन्ने एउटा भिर करिडोर सडकमा एउटा पनि दुःखदायक एउटा मैले किताब आज मात्रै भौतिक मन्त्रालयको हेरियो यो एउटा पनि चाहिँ पुल परेको छैन। एकदमै चाहिँ कर्णाली प्रदेशलाई डोल्पा जिल्लालाई यो ठगिएको छ र अब मैले यो कुराहरू कर्णाली प्रदेश सदनमा उठाउने छु र प्रत्येक मिडिया बोल्ने पर्नु छ र अब यो कर्णाली प्रदेश डोल्पा जिल्लालाई सङ्घीय सरकारले अब क्षतिपूर्तिसहित व्यवस्था दिनुपर्छ। अब यहाँले अघि अहिले भर्खर मात्र भन्नुभएको छ जसरी भेरी करिडोरको कुरालाई, वर्षौँदेखि भेरी करिडोर त बनाइएकै निर्माणधीनमै छ होइन, यसमा चाहिँ तपाईँले त्यसमा एउटा पनि पुल नपर्नु अथवा त्यसलाई चाहिँ प्राथमिकता नराखिनु भन्नाले यसमा चाहिँ ध्यान आकर्षण नभएकै हो त? सङ्घीय सरकारमा रहेका त्यतैतिरका माननीयहरूको पनि ध्यान नपुगेको हो त?
मैले त प्रदेश सरकारको चाहिँ सदनमा बारम्बार कुरो चलाइरहेको छु र जब नेपाल आर्मीले दादाको डोल्पा दुनैसम्म जब यो असार मसानसम्म बाटो पिरिसकेपछि सेना लगभग फर्किसक्यो र अब दायित्व सङ्घीय सरकारको हो त्यो यो प्रदेश सरकारको माथाबाट पर्दैन त्यो यदि सङ्घीय सरकारले म सक्दैन म प्रदेश सरकार जम्मा लाउनु पऱ्यो हामी गर्न तयार छौँ तर यो चाहिँ सङ्घीय सरकारले कर्णाली कर्डर भी कर्डर भनेर चाहिँ गएर अब बोल्दै जाने अनि एकजना हाल्दाखेरिमा तपाईँको त्यो पूर्वग्रह राखेर चाहिँ गएर अझै पनि तपाईँको चाहिँ डोल्पालाई चाहिँ गएर पूर्वग्रहै राखेको छ अब चाहिँ अब तिब्बत जोड्ने भनेको तपाईँको रुबडियाबाट चाहिँ गएर मरिमलासम्म 420 किलोमिटर मात्रै पाइन्छ बिचमा चाहिँ दुनैबाट तपाईँको लासिकाबासम्मको बाटो 30 किलोमिटर रक्छ अरू बाटो मरिमलाबाट धोसम्म आइरहेको छ र तपाईँको जाजरकोटबाट छिन्चु जाजरकोटबाट दुनैसम्म सडक सञ्चालन छोएको छ र त्यो बिचमा चाहिँ 11 पुल छन् अब बाटो पुग्यो त पुग्यो त्यो त गाडी त पुगेको छैन त्यो हेलिकप्टर लगेको गाडीलाई चाहिँ गाडी भन्न मिल्दैन पति चाहिँ नेपालमा चढेको मान्छे सुकेकोबाट चढेको मान्छे डुल्बा हुनु पऱ्यो त्यसलाई सडक भनिन्छ यो अहिले सङ्घीय सरकारले त्यसलाई मध्य नजर राख्नुपर्ने यसमा कुनै पनि चाहिँ गएर या मैले त यो पूर्वग्रह हो जहाँसम्म मैले महसुस गरेको छु अब जस्तो कि कतिपय मान्छेहरूलाई थाहा छैन कि तपाईँले अहिले भएर मात्रै भन्नुभयो हेलिकप्टर प्लेनबाट जसरी माथि धोतिर डोल्पाको माथिल्लो क्षेत्रतिर पनि गाडी पुर्याइएका छन् होइन त्यो कतिपय मान्छेहरूलाई थाहा छैन ती गाडी त्यो लाइनमा जोड्नलाई अथवा तपाईँले अघि मात्रै भन्नुभयो नेपालगञ्जबाट त्यो तिब्बतसम्म जोड्नकै लागि त्यो एउटा बाटो मात्रै बनाउन सक्यो भने त्यो बिचको एरियालाई चाहिँ कसैले पनि प्राथमिकता नराखेको त त्यो धोएर जसरी तलबाट जसरी जोडिने बाटो बिचको क्षेत्र छ त्यसलाई नजोड्ने प्राथमिकता कसैले नराखेको बारम्बार बोली जसको बारेमा चाहिँ सुनाइ पनि भएको छैन त्यसमा बिचमा लासिकाबाट लिएर सिसोकसम्म चाहिँ बिचको एरिया चाहिँ चट्टन एरिया छ र त्यो ब्लास्टिङ नभएसम्म त्यो बाटो चाहिँ ट्याग बनेको सम्भावनादेखि देखि छैन त्यसले चाहिँ गएर नेपाल सेनालाई बाहेक अहिले चाहिँ सम्भावना अहिले चाहिँ विस्फोटक पदार्थहरू नेपाल सेना बाहेक अन्त चाहिँ दिने निर्णय भएको छैन केन्द्र सरकारले त्यो बाहेक कारणले नेपाल सेनालाई दियो भनेपछि त्यो 2 वर्षभित्र त्यो ट्याग ओपन खोल्छ र सिधै चाहिँ तपाईँको अब हामीले 11 पल्ट चाहिँ सङ्घीय सरकारले त्यो सुरुवात गरिदियो भनेपछि हामी 2-2.5 वर्षभित्रै हामी सिधै चाहिँ तिब्बतको नाखा जोडिने त्यो प्रबल सम्भावना छ र नेपालकै कर्णाली प्रदेशकै छोडो नाखा भनेको रुबडियाबाट धो मरिमलासम्म एकदमै छोडो नाखा पेरिने नाखा हो अब जस्तो कि सांसदज्यू जस्तो कि सजिलै देखिएका कुराहरू र उहाँहरूको तपाईँहरूले जसरी प्रदेशबाट सङ्घीय सांसदलाई अथवा सङ्घीय सरकारलाई चाहिँ तपाईँले घचघच्याउनुहुन्छ अब सङ्घीय सरकारसँग हामीले जवाब माग्न खोज्दा चाहिँ अब यो सबै जिम्मेवारी चाहिँ हामीले प्रदेशमा दिइसक्यौँ भन्ने खालको कुरा पनि आउँछ अब इत्यादि कुरामा एकाअपसमा बाँच्दा बाँच्दै विकास पछि परेको त होइन के लाग्छ त्यो दिए हामीले त्यहाँ प्रदेश दिएर भनेर चाहिँ गएर उहाँले चाहिँ गएर टाढ्न मिल्दैन संयुक्त सरकार भनेको तपाईँ म्यान सरकार त सङ्घीय सरकार हो अब अहिलेसम्म अब कर्मचारीको चाहिँ संयोजन गर्दाखेरिमा कर्णाली प्रदेशमा अहिले पनि एउटा पनि कर्मचारी हामीले हिजो भर्खर मुख्यमन्त्रीज्यूले भन्नुभयो तपाईँको चाहिँ 600 कर्मचारी अहिले हामीसँग अभाव छ अब कि चाहिँ लोकसेवा आयोग पनि हामीलाई चाहिँ गएर त्यहीँ कर्णाली प्रदेशलाई जम्मा दिनु पऱ्यो हामी त एउटा विधेयक त पास गऱ्यौँ अब त्यो अधिकार अब हिट भन्ने खुट्टा बान्ने काम भइरहेको छ डगोर त भनेको छ तर खुट्टा बानिएको छ अब अधिकार सम्पूर्ण दियो भने त्यसमा चाहिँ हामीले त भनिरहेको छ कर्णाली प्रदेशले हामीलाई सडक जम्मा पूर्ण अधिकार दिइसकेपछि हामी त्यसको चाहिँ जवाब हामी आफै लिन्छौँ स्थानीय सरकारसँग स्थानीय जनतासँग जोडिएको सरकार हो प्रदेश सरकार भनेको तर यसमा चाहिँ तपाईँलाई हामीले आर्थिक सहित अधिकार सहित दिनु पऱ्यो हामी चाहिँ गर्नमा तयार छौँ अब जस्तो कि धेरै प्रदेश सांसदहरूको अहिले 7 प्रदेशका सांसदहरूको पनि हेर्ने हो भने प्रदेश सांसदहरूको कुरा गरिरहेको छु मैले उहाँहरूलाई चाहिँ सङ्घीय सांसद हुँदाखेरि पहिला चाहिँ जसरी उहाँहरूलाई चाहिँ कुनै क्याटेगोरीमा राखिन्थ्यो अथवा उहाँहरूको भन्ने उहाँहरूको माता हातमा चाहिँ कुनै बजेट दिइन्थ्यो अहिले यहाँ सजिलै हेर्दाखेरि अथवा सजिलै हामीले नजर लगाउन सक्छौँ कि प्रत्येक सांसदको माता हातमा चाहिँ केही पनि जिम्मेवारी छैन भन्ने खालको अलिकति सांसदहरूको पनि अलिकति त्यसमा मन चाहिँ त्यस्तो भइरहेको थियो कुरा पनि आइरहेको थियो त्यो त्यसमा त्यो आफ्नो जिम्मेवारी नभएर जिम्मेवारी बोध नभए जस्तो है के हो त्यसमा क्याटेगोरी हिसाबले चाहिँ गएर त्यो हामीले प्रदेश सरकार प्रदेशका प्रदेशसभा सदस्यहरूले हामीले क्याटेगोरीको चाहिँ हामीले माग राखेको पनि छैनौँ र अब यो चाहिँ संविधानमा जे उल्लेखित छ त्यही उल्लेखित हामी हिँड्नुपर्छ र हामी जनप्रतिनिधि हो 5 वर्षभित्र जनताको सेवा गर्ने हो हामीले जनताको सेवा गर्दाखेरि हामीले जनताले चाहिँ गएर क्याटेगोरी हामीले दिन्छ अब छिट संविधानमा चाहिँ त्यो उल्लेखित हुन सकेन त्यो अर्को बाटो छ तर हामीलाई जब सङ्घीय चिन्त सरकार भइसकेपछि तब स्थानीय सरकार प्रदेश सरकार भनेको जनतासँग जोडिएको सरकार हो
प्रतिशत जति सरकार हो अब यो चाहिँ गएर ठुला योजनाहरू गोब्रक योजनाहरू भेरी करिडोर कर्णाली यो कर्णाली भेरी करिडोर कर्णाली करिडोर चाहिँ गएर सङ्घीय सरकारको मातहतमा एक जि एक राष्ट्र अर्को राष्ट्र जोड्ने चाहिँ सङ्घीय सरकार एक जिल्लाबाट अर्को जिल्ला जोड्ने चाहिँ प्रदेश सरकार र एकवटाबाट अर्को वटा जोड्ने स्थानीय सरकारको यो एउटा नीति बनिसके पनि यो सङ्घीय सरकारले तपाईँको यो भेरी करिडोर कर्णाली करिडोर भनेको तपाईँको रुबडियाबाट तपाईँको हुम्ला नाक्चे मुगुको नाक्चे लाङ्ना अब तपाईँको डोल्पाको धोमैमुला भनेको त यो सङ्घीय सरकारको मातामा रहने योजना हुन् यो त गौरव योजना हुन् उसले जम्मा लिनै पर्छ र यो चाहिँ गएर उहाँहरूले चाहिँ यसको चाहिँ जवाब चाहिँ उहाँ आफैले दिनुपर्छ सङ्घीय सरकारले दिनुपर्छ यो सङ्घीय सरकारसँग हामी चाहिँ गएर उहाँहरूलाई जवाब माग्छु अब यो बिचमा अलपत्रै छोड्ने भनेको यो जनताले अपमान गरेको जस्तो देखिन्छ जब कि विकास गर्दा गर्दा कि हिजो नै उहाँहरूले हामी सक्दैनौँ भनेर चाहिँ छोडिदिनुपर्छ यो बिचमा गएर अडिरहेको अब अहिले बिचमा गएर अलपत्र छोड्ने भनेको यसलाई तपाईँको चाहिँ जनताको विविध काम गरेको देखिएको छ यसलाई चाहिँ म सङ्घीय सरकारलाई चाहिँ ध्यानकरण गर्न चाहन्छु र यो छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ गएर जहाँको डोल्पा धो महिनासम्म मलाई 13 पुल पर्छ त्यो 13 पुल एकैपल्ट ट्यान्डर खोलेर खोलिदियो भने छिटोभन्दा छिटो जनताको सुविधा तपाईँको दुनैबाट हामी उपटोमा जाँदाखेरिमा 4 दिन पैदल हिँड्नुपर्छ अहिलेसम्म सङ्घीय सरकारको मर्म बुझिदिनुपर्छ सङ्घीय सरकारले अब अहिले सङ्घीय आइसकेपछि मान्छेको केही अब सिंह गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा छ त्यो नाराको चाहिँ काम चाहिँ सङ्घीय सरकारले गरिदियो भनेपछि यो समृद्ध नेपाल सुखी नेपाल बन्नु धेरै टाढा जाडो लाग्दैन अब जस्तो डोल्पाकै कुरा गर्नुपर्दाखेरि पनि अहिले पछिल्लो समय मान्छेलाई सहजै तरिकाले सोच्न सक्ने क्षमता छ कि होइन डोल्पा पनि गाडी पुगिसक्यो अब सजिलै पुग्न सकिन्छ त्यो गाडी पुग्नु मात्रै पनि ठुलो कुरा भएन र अर्को कुरा तपाईँले भने जस्तै ठाउँ ठाउँमा हेलिकप्टर अथवा प्लेन मार्फत लिएर बिचबिचमा गाडी चाहिँ लागेका मात्रै छन् होइन सडक पनि कन्टिन्यू अथवा तपाईँले अघि भने जस्तै नेपालगञ्जबाट सिधै पुग्ने अवस्था छैन अझै पनि होइन यसको लागि सङ्घीय सरकारको ध्यान हुनु पऱ्यो तपाईँको कुरा आयो अनि अब जस्तो कि त्यहाँ तपाईँले अब आफ्नो क्षेत्र आफूले जिताएका जो स्थानीयहरू त्यहाँका जनताहरूको लागि के गर्नुभएको छ तपाईँले हामीले चुनाव जब जितिसकेपछि हाम्रो प्रदेश सरकारमा मातामा रहेको हामीसँग बजेट गत सालमा 28 लाख 28 हजार विनियोजन भएको थियो त्यस मातामा हामीले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा कुन जिल्लाको आवश्यकता अनुसार कति रकम विनियोजन गर्ने भन्ने त्यो विनियोजनको अनुसारमा हामीले प्रत्येक स्थानीय तहमा एकवटा चाहिँ गएर नमुना विद्यालय र तपाईँको जनता सडक हामीसँग गत साल 5 सडक थियो त्यसपछि गएर अब भौतिक सिँचाइ खानेपानी हामीले चाहिँ गएर जनतासँग पुर्याउने जो कबल गरेको थियौँ त्यही कबल चाहिँ हामीले केही पुरा गरेको छ र अहिले पनि हामीसँग जनता सडक 10 करोड छ त्यो विनियोजन हुँदैछ हामीसँग चाहिँ जति सकिन्छ हामीले गच्छा अनुसार हाम्रो कर्णाली पदको बजेट अनुसार हामीले कार्यान्वयन गर्नेमा पक्षमा चाहिँ हामीसँग एकदमै चाहिँ क्रियाशील छौँ र यसमा हामी तत्पर छौँ र जनताको चाहिँ हामी समाधान हामीले गर्नमा तत्पर हामी तयार नै छौँ र अलिकति हामीले के छ भनेपछि मैले योभन्दा पहिले पनि भनिहालेँ तपाईँको यो कर्मचारी चाहिँ गएर कर्णाली पर्दैछ भनेको हिजो परम्परा भन्थे मान्छे यो कोरी लगाए मान्छे घरमा राख्नुहुन्न ओडाएर राख्नुपर्छ भनेर भन्ने गर्थ्यो पुरा पाकाले अहिले कर्णाली प्रदेशलाई सङ्घीय सरकारका रहेका माता रहेका कर्मचारीहरूले यो कर्णाली प्रदेशलाई कोरी हो कि जस्तो ठानेर त्यहाँ जानु मान्नु भएको छैन अनि त्यो भएको कारणले हामी अलिकति कर्मचारीको चाहिँ अन्तरणमा भएर अलिकति विकासमा हाम्रो ढिलो भएको छ र अब आउँदो जब 76 बजेटमा यसलाई ढिलो नगर्न निमित्त हामी आफै पनि लाग्नेछौँ र कर्णाली प्रदेश पनि लागिरहेको छ र यसमा चाहिँ सङ्घीय सरकारलाई हामीले अनुमोदन गर्नेछौँ र यसको लागि अगाडि चाहिँ हामी बढ्नेछौँ अब जस्तो कि तपाईँहरू एक हिसाबले हेर्ने हो भने नेपालकै सबैभन्दा भौगोलिक दृष्टिले सबैभन्दा ठुलो जिल्लाका व्यक्ति पनि हुनुहुन्छ तपाईँहरू अनि पर्यटकै हिसाबले पनि नेपालकै गहिरो ताल सेफोक सुन्नु पनि डोल्पामै पर्छ यो पनि संसारकै सबैभन्दा अग्लो बस्ती डोल्पामै पर्छ होइन अब यति भइरहँदा पर्यटकै हिसाबले पनि ती कुराहरू अलिक पर राखौँ म तपाईँसँग अलिकति सानो एउटा विषयमा चाहिँ जान चाहेँ आजभन्दा 15-20 दिन अगाडि अथवा 1 महिना अगाडि डोल्पामा सानो सिटामोल समेत अस्पतालमा पाइएको अवस्था थिएन अस्पतालमा एउटै बेडमा 2-3 राख्नुपर्ने अवस्था थियो होइन त्यति बेला धेरैजना व्यक्तिबाट हामीमाथि आएको जनगुनासो के थियो भने प्रत्येक सभासद पनि कोही आउनुहुन्न सङ्घीयबाट पनि केही आउनुहुन्न र अलिकति यहाँ चाहिँ भौगोलिक दृष्टिले ठगेको कारणले प्लेन पनि आउन सकेन भनेर धेरै चाहिँ मृत्युको दोधारमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ कसैको ध्यान आकर्षण नभएको त होइन एकदमै हामी कर्णाली प्रदेश सरकारले ध्यानकर्षण गरेको हो त्यहाँ संसद गएर चाहिँ त्यहाँ संसद डक्टर होइन
हामी डाक्टर पठाइयो तर त्यहाँ त डाक्टर पठाइयो हामीले औषधि पठाइयो हामीले त्यो चाहिँ गएर एकदमै चाहिँ हामी त्यतिखेर सदन पनि चलेको थियो र सदनमा कुरो पनि उठाइयो र त्यसपछि हामीले पिरेन एक दुई दिन जान सकेन मौसम कारणले हामीले डक्टर पनि पठाइयो त्यस औषधि पनि व्यवस्था गराइयो र त्यो कर्णाली प्रदेशले सरकारले त्यो नियन्त्रणमा लिएर त्यो मेन्टेन गरेको छ र अहिले नजिकबाट कर्णाली प्रदेशले हेरिरहेको पनि छ र त्यो अब आयो होला बिचमा बाहिरबाट चाहिँ अब त्यो कुरा निषेधा पनि हामीले कर्णाली प्रदेश सरकार आफै लाग्यो र आफैले चाहिँ औषधि उपचार चाहिँ गएर अब तत्काल चाहिँ गएर अब अहिलेको अहिले त्यति पिराउन सक्ने अवस्था छैन तपाईँको गाडीमा आएको दुई तिन दिन लाग्छ पेलनले पनि तपाईँ जाँदाखेरिमा मौसम सभा छैन एक दुई दिन कुर्नुपर्छ त्यो भए कहाँले जनताले भने सबै कुरा आउनु एक दुई दिनमा चाहिँ उहाँले त्यहाँ दुःख पाउनुभयो कष्ट पाउनुभयो त्यसको चाहिँ म क्षमापात गर्न चाहन्छु कर्णाली प्रदेश व्यक्तिगत तर्फबाट हो भोल काल चाहिँ हामी चाहिँ समयमा भेट्न पाएनौँ त्यो चाहिँ हो ढिला हुनसक्छ हामीले चाहिँ तत्काल चाहिँ गएर एक घन्टामा पुग्ने त्यो ठाउँ छैन चार पाँच घन्टा लाग्छ पाँच चार पाँच दिन लाग्छ प्लेन पनि त्यहाँ समयमा पाइन्न हो यसमा चाहिँ गएर ढिलाइ भएको हो र पछि हामीले चाहिँ तुरन्त चाहिँ गएर डक्टर सहित दबाई चाहिँ सामाजिक मन्त्रालय अन्तर्गतबाट पठाएर हामीले चाहिँ त्यो व्यवस्था गराइयो अब जस्तो कि अब अन्तिम चरणमा छौँ हामीले विकासको कुरालाई मात्रै मध्यनजर गऱ्यौँ होइन अब जस्तो कि त्यहाँ हेर्ने हो भने पर्यटकीय हिसाबले पनि मैले अघि तपाईँले पनि भने पर्यटकीय हिसाबले हेर्ने हो भने पर्यटकीय क्षेत्रमा चाहिँ यहाँहरूले के कुरालाई अगाडि बढाउनु भएको छ हाम्रो एकदमै चाहिँ सम्भाव्यता भएको चाहिँ कर्णाली प्रदेशको डोल्पा जिल्ला सेफोक्चुन्दो त्यसपछि गएर तपाईँको से गुम्बा धो चाहिँ गएर हाइट त्यसपछि गएर तपाईँ त्रिपुरा सबै मन्दिर लगायतका चाहिँ गएर जुगदुला ताल फोक्सु ताल कान्जिरो हिमाल भने थुप्रै छन् तर अहिले हामीले सबैभन्दा पहिला कुरो सडक नपुगेको कारणले पनि हामी पर्यटक क्षेत्र चाहिँ पर्यटक भत्राउन सकेका छैनौँ अनि यता हवाई एउटा मात्रै सेवा भएको कारणले एउटा मात्रै एयरपोर्ट भएको कारणले हामीले चाहिँ गएर त्यो सम्भाव्यता पनि कमै आएको छ र हामीले अहिले फोकस से फोक्सुन्दलाई गत साल पनि हामीले सडकको लागि 2 करोड पैसा त्यहाँ विनियोजन गरेर चाहिँ गएर पैदल मार्ग चाहिँ बजेट विनियोजन भएर पनि काम सुरु भइरहेको छ र अहिले पनि त्यसलाई क्रमगत राख्ने गरेको छ र अहिले चाहिँ गएर माथि सङ्ग्रहालय से फोक्सुन्दमा सुरु गर्ने छ यही भदौ 25-26 गते चाहिँ गएर उपडोल्पाको धोमा चाहिँ गएर धो महोत्सव कार्यक्रम चाहिँ राखिएको छ र पर्यटक क्षेत्रलाई केही भित्र चाहिँ गएर अब भोलो कारणले त तत्काल चाहिँ जादु छ नि हामीसँग छैन केही समय लाग्छ तर यसमा चाहिँ हामीले मुख्य ध्यान दिएको छौँ अनि जडीबुटी सम्बन्ध पनि हामीले जब हामीले सबैभन्दा चाहिँ बहुमूल्य जडीबुटी सबैभन्दा राम्रो जडीबुटी याचकमा पाउनु डोल्पा नै हो डोल्पामा 64-65 वटा जडीबुटी छ त्यहाँ तर यातायातको सुविधा नभएको कारणले हामीलाई ल्याउन कठिनै भएको छ एकदम त्यहाँका जनताहरूले जब त्यो सही मूल्य पाउन सकेको छैनन् त्यो जति पाउनुपर्ने जनताले त्यो मूल्यहरू पनि पाउन सकेको छैनन् र सम्बन्धीमा बजारमा नजिक नभएको कारणले त्यहाँको रेटमा जनता चाहिँ अहिलेसम्म मर्कामा परेका छन् र त्यसको निमित्त हामीले अहिले हामीले सडकमा एकदमै जोर दिइरहेका छौँ र अब चट्टानै चट्टान एरिया भएको कारणले त्यहाँ अलिकति चाहिँ ब्लास्टिङ बाहेक चाहिँ अरू सम्भावना नभएको कारणले अलिकति ढिलाइ होला र हामीले चाहिँ कर्णाली प्रदेशले त्यहाँको भौतिक पूर्वाधार भनेको सडक बनाउनुपर्छ भन्ने हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्रीले धेरैपल्ट चाहिँ हामीले चाहिँ सुझाव दिनुभएको छ र हामीले पनि भने हामीले पनि जति हुन्छ बजेट यो सडकमै चाहिँ जोड दिएको छु सडकले मात्र पुग्ला त होइन अन्य पनि हाम्रो कृषिमा चाहिँ हामीले हेर्ने भने चाहिँ सङ्घीय र प्रदेशको र स्थानीय तहको हेर्ने भने चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ हाइटेक नर्सरी कृषिबाट चाहिँ गएर प्रत्येक गाउँपालिका युनिभर्सिटी तहको एकवटा चाहिँ नमुना हाइटेक नर्सरी बन्दैछन् वनबाट पनि हामीले चाहिँ गएर जडीबुटीकोलाई चाहिँ हाइटेक नर्सरी एकवटा चाहिँ राखिएको छ एउटै निर्वाचन क्षेत्रमा चाहिँ जैविक मर्कोलाई अग्नि जैविक मर्कोलाई एक क्षेत्रमा नमुना हिसाबले 1 करोड रुपियाँ अहिले विनियोजन 75 क्षेत्रमा विनियोजन भएको छ र स्याउ प्याकेज ओखर प्याकेज त्यसपछि गएर अब अन्य जडी अन्य चाहिँ फलफुलको चाहिँ प्याकेज एरिया प्रत्येक वडा त सकिएको छैन अहिले प्रत्येक गाउँपालिकामा हामीले सुरुवात गरेको छौँ र त्यो स्थानीय बनाएर हामी पिएसिएका छौँ त्यसको सुरुवात पनि भइसकेको छौँ र त्यसको चाहिँ हामी अन्य पनि बाटो हामीले निकालेका छौँ त्यहाँको जनस्तर कसरी उठाउने त्यहाँको सबैभन्दा डोल्पामा अब शिक्षामा एकदमै कमजोरी छ किन भन्नाले अब त्यहाँबाट चाहिँ राम्रो विद्यार्थीहरू काठमाडौँ सुर्खेत नेपाल आउनलाई चाहिँ गएर खर्चौँ खर्च लाग्छ समयमा चाहिँ लोकसेवा आयोग पनि पास गर्न दिन उनले सक्दैनन् एकदमै चाहिँ विकट जिल्ला भएको कारणले सबैभन्दा शिक्षामा हामीले शिक्षा पनि जोड दिएको छु हामीले अहिले एउटा नमुना एउटा गाउँपालिका एउटा नमुना विद्यालय र सुरु गरेर हामीले अहिले टेक्निकल विद्यालय पनि डोल्पामा 2 ठुलोबिर नगरपालिका दुनैमा 1 र अहिले चाहिँ गएर तपाईँको त्रिपुरा सुन्दरी चाहिँ लिकुमा 1 चाहिँ गएर टेक्निकल विद्यालय चाहिँ काइगाउँमा राखिएको छ र त्यसमा पनि हामीले चाहिँ गएर एकदमै चाहिँ गएर पाठ्यमा दिएको छु यता स्वास्थ्य क्षेत्र पनि हामीले प्रत्येक गाउँपालिकामा 1500 हस्पिटलको लागि बजेट विनियोजन गर्ने
भन्ने नीति आएको छ र त्यसलाई पनि हामीले चाहिँ स्वास्थ्य सम्बन्धमा पनि अब किन भन्दा त्यहाँको बिरामीहरू अब धेरै बिरामीहरू चाहिँ हाम्रो चाहिँ गएर औषधि उपचार नपाएर अकालमा मृत्यु भइरहेको छ र अहिले कर्णाली प्रदेशले अब हेर्ने भनेपछि हामीले अहिलेसम्म 40-50 चाहिँ हेलिकप्टरबाट चाहिँ गएर महिलाहरूलाई उद्धार गरेर बचाइएको छ। अब अहिले हेर्नु कर्णाली प्रदेशबाट हामीले 150 बढी चाहिँ गएर महिला छात्रवृत्ति अब 3 कोर्स पढ्ने महिला छात्रवृत्ति व्यवस्था गरेर अहिले त्यो पनि हाम्रो कर्णाली प्रदेशले साथै प्रदेशभन्दा पनि कर्णाली प्रदेशले त्यसको चाहिँ प्रोग्राम अगाडि राखेर हामीले चाहिँ गएर त्यो महिला छात्रवृत्ति छोरीबुहारी कार्यक्रम राखेको छु। त्यसमा पनि राहत हामीले त्यसबाट राहत प्राप्त जनता 35 राहत प्राप्त भएको छ र अन्य हामीले चाहिँ गएर तपाईँको कृषि जडीबुटी पनि हामीले जडीबुटीमा पनि अब निजी अब खेती किसानबाट अगाडि बढ्नुपर्ने भन्ने लक्ष्य राखिएको छ। यता वन सम्बन्धी पनि तपाईँको हाम्रो अब हरिया सुक्खा डाँडा डुल्पामा चाहिँ थुप्रै डाँडा छन् त्यसलाई चाहिँ हरियाली बनाउने एक घर एक बोट एउटा बोट भन्ने हाम्रो कर्णाली प्रदेशको नारा लिएको छ। त्यो नारालाई चाहिँ पालना गर्ने हामी चाहिँ प्रतिबद्ध साथ हामी अगाडि बढेको छौँ र हामीले चाहिँ त्यो सुरुवात गर्छौँ यो सालबाट हामी सुरुवात हुन्छ। कतिपय अवस्थामा हेर्ने हो भने त यस्ता उखान मात्रै हुन्छन् कि भन्ने पनि आउँछ फेरि होइन हामीले उखान जहाँसम्म लाग्छ उखान त नहोला किन भन्नाले हामीले कार्यान्वयन पक्षमा गइसकेपछि हामी प्रत्यक्ष जनतासँग जोडिए यो सरकार भएको कारणले हामी आफै चाहिँ गएर भूलको अनुभव छ हामीले त्यो खोला नालाको अनुभव छ र हामीले कुन ठाउँमा लागेको लाउनुपर्छ भनेको अनुभव भएको कारण हामीले सुरुवात गरिसकेका छौँ। यो अहिले तत्कालै चाहिँ नहोला यो पनि तुरन्त अहिले लगाएर चाहिँ गएर अर्को साल फल्ने बुढा हामीसँग केही पनि छैन हामी 2-4 कुर्नुपर्छ हामीले एउटा व्यवस्था पनि अर्को व्यवस्थालाई 30 कुर्यौँ भनेपछि यो त हामीले कुर्नुपर्छ तत्काल चाहिँ गएर बिहान ल्याएर बेलुका खाने भन्ने कुरो यसमा छैन यसमा पनि जनताले पनि स्वीकार्नुपर्छ र स्वीकार्छन् पनि र हामीले पनि त्यसमा चाहिँ लागिपरेको छौँ र त्यसको चाहिँ अब होला 10-12 लाग्ला केही न केही त्यो डोल्पालाई अगाडि बढाउने काम हामी लागिरहेको छौँ र लाग्ने पनि छौँ। हस् हामी अन्तिम चरणमा छौँ। जस्तो कि तपाईँले भन्नुभयो अब सङ्घीय सरकारले भेरिकटर करिडोरलाई पनि मतलब गरेन अथवा उपर डोल्पाका कुरा गर्नुभयो आफ्ना त्यहाँका क्षेत्रगत हिसाबले राखिएका योजनामा पनि अलिकति नजर नपुगेको कुरा गर्नुभयो यसको सुधारात्मक दृष्टिले चाहिँ अथवा यसलाई चाहिँ सङ्घीय सरकारले सजिलै ध्यान पुर्याउनलाई के गर्न सकिन्छ र तपाईँ पनि एउटा कर्णाली प्रदेशको सदनमा आफैले पनि त्यहाँ धेरै शब्द राख्ने भएको कारणले त्यहाँको सरकार त्यहाँ कर्णाली प्रदेश सरकार अथवा कर्णाली प्रदेशको सदनमा बोल्ने शब्दहरू आम जनमानसको लागि प्रश्न बनाइदिनुहोस्। अब हामीले जब जननिर्वाचन भइसी आइसकेपछि बारम्बार डोल्पाका कुराहरू सदनमा बोलिएको पनि छ र पति चाहिँ हाम्रो चाहिँ कर्णाली प्रदेश सरकारले त्यसको सुनाइ गरेर हाम्रो त्यो सुनाइलाई चाहिँ अगाडि बढाइ हामीले चाहिँ प्रति योभन्दा पहिला पनि मैले भनिहालेँ मैले कर्णाली प्रदेशबाट चाहिँ आएको बजेट विनियोजन गर्दा र कामको शैलीमा चाहिँ म एकदम सन्तोषजनक छु र जनता पनि डोल्पा जनता सन्तोषजनक म देख्छु। सङ्घीय सरकारले अब डोल्पाको मरिमलासम्मको बिचको खण्ड चाहिँ मेरो सुझाव चाहिँ नेपाल आर्मीले दिनुपर्छ त्यो छिटो ट्याग खोल्नलाई र 13 पुल चाहिँ एकैपल्ट ट्यान्डर खोली डोल्पामा पिरियो भनेपछि अब यो डोल्पाको जनस्तर अगाडि उठ्छ र त्यहाँको सहज अवस्थाले त्यहाँका चाहिँ जडीबुटी लगायत तपाईँको चाहिँ तपाईँको फलफुल स्याउ दादाको घर जस्ता त्यसपछि त्यहाँको आलु हामीले तल भित्रन सक्यौँ भनेपछि जनताको जनस्तर तलबाट चामल जाने माथिबाट जडीबुटी आउने त्यो भइदियो भने जनताको जनस्तर सजिलो अवस्था छ माथि उठ्छ भन्ने मेरो लाग्छ र यो सङ्घीय सरकारले गम्भीर रूपबाट यो चाहिँ सबैभन्दा भिरी करिडोरलाई प्राथमिकता राखी यसको चाहिँ उपलब्धि रुमक काम अगाडि बढाइदियो भनेपछि म धेरै टाढा देख्दैन डोल्पा पनि हिजो हेर्दै टाढा भए पनि अब अहिले हामी नजिकै छौँ भन्ने मलाई लाग्छ। दर्शकहरू आज हामी अन्तिम चरणमा छौँ। जुन तरिकाले प्रदेश जसरी कर्णाली प्रदेश सांसद बिरुवा साईसँग हामीले त्यहाँको वस्तुस्थितिको बारेमा र डोल्पाको पर्यटकीय क्षेत्रले एकदमै धनी डोल्पा र जसरी बहुमूल्य जडीबुटी पाइने डोल्पाको विषयमा पनि कुराकानी गऱ्यौँ र आजभन्दा केही दिन अगाडि मात्रै जसरी डोल्पामा बाढी पहिरो गयो धेरैजनाले ज्यान पनि गुमाउनुभयो धेरैजना अझै बेपत्ता पनि हुनुहुन्छ उहाँ र उहाँसहितको समूह त्यहाँ जसरी घटनास्थलमै पुगेको थियो अथवा उहाँहरू त्यहाँ पुगेर राहत सामग्रीसहित नै पुग्नुभएको थियो इत्यादि विषयमा कुराकानी गऱ्यौँ। अझै पनि राष्ट्रले ठग्छ अथवा हामीले सोच्ने दृष्टि अलिकति फरक नै छ अलिकति हामीले हेर्ने दृष्टि फरक छ कि डोल्पा काठमाडौँभन्दा अथवा यो राष्ट्रको मुटुभन्दा धेरै टाढा हो भन्ने दृष्टिले हेरिन्छ त्यति टाढा छैन हामीले सजिलै अथवा सधैँ सकारात्मक सोचबाट लियौँ भने पक्कै पनि डोल्पा कतै टाढा छैन कर्णाली प्रदेशका विभिन्न जिल्लाहरू पहिलेको भन्दा अहिले अझै सुगम बने पनि
तर विभिन्न चाहेको खण्डमा धेरै कुराहरू हुन सकेको छैन. डोल्पामा एउटा सामान्य सिटामोल नपाएर जीवन पनि गुमाएका पनि थुप्रै उदाहरण छन्, अझै पनि उदाहरण छन्. र कर्णाली प्रदेश सरकारले पनि धेरै कामहरू पनि गरिसकेको छ ताकि डोल्पा जस्ता जिल्लाहरू अन्य जिल्लाबाट पनि धेरैजनालाई चाहिँ प्रदेश सरकारकै मातहतमा धेरैजनाको उद्धार गरेको छ. पक्कै पनि हामी जसरी इत्यादि विषयमा रहेर कुराकानी गऱ्यौँ, यहाँको समय अनि संवाद अनि सम्पूर्ण जानकारीको लागि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो तर्फबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु. धन्यवाद यो जनालाई, टेलिभिजनलाई र साथै मेरा डोल्पावासी 37,000 डोल्पालीलाई मेरो तर्फबाट नमस्कार भन्दै म बिदा माग्छु. धन्यवाद. आजको जनालाई विशेषबाट म लक्ष्मण रसाइली पनि बिदा हुने अनुमति चाहन्छु. सबैजनालाई नमस्कार.